वाला सीता वाला इसको काम नहीं करना देखिन्छ कि राम्रो देखिन्छ कहीँ अरूहरूको जस्तै त हो नि यो अनि कस्तो होला यो पनि हाम्रो स्पोर्ट च्यानलले अनि के भन्छ यस्तैबाट त गर्नेहरूलाई मेरो भन्दा अझै के भन्छ के अरे उसो फोन अझै के भन्छ खोस्टा त्यसको फोन अझै हेरौँ न एकजना लाइभ युट्युबमा सब्सक्राइब गरेको होइन कोही पनि आउँदैन हगे हगे टोयलेट हो है टोयलेट होइन सुप यहाँ आइज त एउटा काम छ मोबाइल लिएर एकचोटि तौस हेरौँ के यो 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 के भन्छ के अरे भयो कि भएन भनेर लाइभ भएको भएन भनेर हो कि युट्युबमा भएन कस्तो तेरो मैले त्यो भएन हो देखाउँछ तेरो हो तेरो युगेनिजन लाइभ अरे यहाँ थम्बेले अर्को खै चाप्ले त्यसको म राम्रो नाच्छ क्या